नमस्कार, कार्यक्रम न्यूज अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। कोभिड-19 को संक्रमणसँग जुधिरहँदाखेरि यतिखेर समग्र शिक्षा क्षेत्रमा देखिएका विभिन्न किसिमका समस्याहरूको बारेमा केन्द्रित रहेर आजको कार्यक्रम न्यूज अफ द डेमा हामी कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसमाथि पनि अहिले 2078 नयाँ वर्षमा हामी प्रवेश गर्दै गर्दाखेरि कोभिड संक्रमणकै क्रममा यसभन्दा अगाडि नै मन्त्रालयले सूचना नै निकालेर गत फागुनमै आगामी नयाँ शैक्षिक सत्र असार 1 गतेबाट सुरु गर्ने र त्यस अनुसार तयारी थाल्नको लागि सम्पूर्ण सम्बन्धित सरकारवाला निकायहरूलाई निर्देशन दिइसकेको अवस्था थियो। यद्यपि असार लागेर हामी त्यसपछि यो असार बित्नै लागेको समय असारमा लागिसक्दा पनि कतिपय अवस्थामा भने औपचारिक रूपमा चाहिँ नि शैक्षिक सत्र सुरु हुन सकेको छैन। कतिपय अवस्थामा निजी विद्यालयहरूले आफ्नै तवरबाट नयाँ शैक्षिक सत्र सुरु गरिसकेको अवस्था छ। यद्यपि नयाँ शैक्षिक सत्र कतिले सुरु गरिसक्दाखेरि पाठ्यपुस्तकको उपलब्धता पनि भएको छैन। यावत कुराहरू छन्। यी समस्याहरूको सम्पूर्ण विषयमा केन्द्रित रहेर कुराकानी जोड्नेछौँ। त्यसको लागि हामीसँग आज कार्यक्रममा जोडिनुहुनेछ शिक्षा विभागबाट शिक्षा विभागका निर्देशक सविता दङ्गाल म्याम। त्यसै गरी हामीसँग शिक्षा क्षेत्रमा बेला बेलामा देखिने गरेका यस्ता विषम परिस्थिति र ती विषम परिस्थितिका बेलामा निम्तिने समस्याहरूको समाधान के हुन सक्छ त लामो समयसम्म शिक्षा क्षेत्रमा रहेर आफ्नो योगदान पुर्याइरहनु भएका प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर पनि आज हामीसँग जोडिनु हुनेछ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म म्यामलाई। सबैभन्दा पहिला सविता म्याम, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। हस्, धन्यवाद। नमस्कार। नमस्कार म्याम। अब जस्तो औपचारिक रूपमा चाहिँ साउनबाट मात्रै औपचारिक रूपमा शैक्षिक सत्र सुरु हुने भयो भनिरहँदाखेरि र योभन्दा अगाडि नै पनि यो किसिमको परिस्थिति अब हामी झेल्ने अवस्था छ है शिक्षा क्षेत्रमा भनेर त सरस्वती हामी सबैले आकलन गरेको अवस्था हो र त्यस किसिमको एउटा म्यान्डेट पनि तयार गरिसकेको अवस्था हो। तर त्यसो हुँदाहुँदै पनि अब हामी नयाँ शैक्षिक सत्रमा प्रवेश गर्दै गर्दाखेरि सम्पूर्ण तयारीहरू चाहिँ पुरा भइसकेको छैन। हामी कहाँनेरि चुक्यौँ अथवा त्यो तयारी हुनको लागि ढिलाइ कहाँनेरि भयो? म त्यहाँबाट सुरु गर्छु म्याम। हस्, धन्यवाद। हामीले यो कोभिड-19 को कारणले शिक्षा क्षेत्र लगायत सम्पूर्ण क्षेत्र चाहिँ पीडित भएको अवस्थामा बालबालिकाको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि समयमै उनीहरूको पढाइलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ अथवा निरन्तर गर्नुपर्छ भन्ने उद्देश्यले शैक्षिक सत्रलाई खेर जान नदिने उद्देश्यले चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2078 जेठ 23 गते नै निर्णय गरेर असार 1 गतेबाट शैक्षिक सत्र सुरु गर्न सम्पूर्ण सरकारवालालाई चाहिँ निर्देशन गरेको थियो। सोही निर्णय बमोजिम हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परिपत्र निर्देशन तयार गरेर सबै विद्यालय स्थानीय तहहरूमा चाहिँ हामीले पठाइसकेका छौँ र पाठ्यपुस्तक सँगसँगै हामीले शैक्षिक सत्रको सँगसँगै पाठ्यपुस्तकको कुरा आउँछ। पाठ्यपुस्तकलाई मध्यनजर गरेर हामीले जनक शिक्षा सामग्री केन्द्र, पाठ्यक्रम विकास केन्द्र, त्यस्तै निजी क्षेत्रका प्रेसहरूसँग चाहिँ समन्वय गरेर पाठ्यपुस्तक समयमै विद्यार्थीको हातमा उपलब्ध गराउने भनेर त्यो पाठ्यपुस्तक व्यवस्थापन वितरण अनुगमन केन्द्रीय समिति हाम्रो डिजीको अध्यक्षतामा चाहिँ त्यो समिति छ र त्यो समितिको जेठ 28 गतेको मिटिङले सबै सरकारवाला हाम्रो शिक्षा तथा समन्वय इकाइहरू छन् 77 वटै जिल्लामा, त्यस्तै 753 वटा स्थानीय तहहरूमा चाहिँ शिक्षा शाखा छ र सबै 35,000 भन्दा बढी विद्यालयहरूमा हामीले सर्कुलर गरेका छौँ र समयमै बालबालिकालाई पाठ्यपुस्तक हातमा पुर्याउने र असारको 15 गतेसम्म हामीले भर्ना अभियानहरू सञ्चालन गर्नेछौँ र त्योभन्दा पछाडि पठन पाठनलाई वैकल्पिक माध्यमबाट चाहिँ सुचारू गर्नको लागि हामीले त्यो ढङ्गले हामी लागिरहेका छौँ र लगभग हामीले जुम मिटिङबाट पनि हामीले बैठक गरेर सबै तहलाई चाहिँ सुचारू रूपले शैक्षिक सत्र सुरु गर्नको लागि त्यो किसिमको चाहिँ सर्कुलर भएको छ
मैले अहिले यति नै राखेँ। हुन्छ म्याम, अब जस्तो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन दिइसकेपछि 77वटै जिल्लामा भएको त्यहाँ जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइहरूले अब त्यहाँको स्थानीय विद्यालयहरूले जुन किसिमको मोडालिटी अब अपनाउँदै हुनुहुन्छ उहाँहरूले त्यो सम्पूर्ण विस्तृत विवरण सहितको एउटा विवरण पेश गर्नुपर्ने हो। तर त्यहाँको स्थानीय समन्वय इकाइहरूले के भनेका छन् भने अझैसम्म पनि उहाँहरूले चाहिँ नि त्यो मोडालिटी प्राप्त गर्नुभएको छैन विद्यालयहरूबाट। अब निर्देशन मात्रै दिने इकाइहरू धेरै भए तर त्यसको अनुगमन र निरीक्षण चाहिँ कसले गर्ने त? एक त अब अवस्था यस किसिमको विषम परिस्थिति छ। अब त्यो नहुँदाखेरि चाहिँ सबै विद्यालय चाहिँ त्यस किसिमले तयार भएको पनि देखिएन। त्यो निर्देशन र अनुगमनको लागि केही प्रयास थालेको छ कि छैन म्याम? निर्देशन हामीले हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा राखेका छौँ। वेबसाइटमा हामीले पाठ्यपुस्तकको उपलब्धता, वितरणको अवस्था, विद्यार्थीको हात हातमा पुगो पुगेन त्यो समन्वय इकाइ लगायत स्थानीय तहहरूले सबै स्थानीय तहहरूले चाहिँ पाठ्यपुस्तकको उपलब्धताको अनुगमन गर्नको लागि पनि हामीले परिपत्र गरेर त्यो पत्रलाई हामीले वेबसाइटमा राखेका छौँ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट खोलेर। र उहाँहरूसँग जुम मिटिङबाट पनि हामी जोडिएका छौँ र विद्यार्थीको भर्ना हुने, उनीहरूले पाठ्यपुस्तक समयमै सेटमा पाठ्यपुस्तक पाउनुपर्ने, पाठ्यपुस्तकलाई ढुवानीको समस्या हुन्छ भनेर हामीले चाहिँ सिसिएमसीलाई अनुरोध गरेर शिक्षा मन्त्रालय मार्फत सिसिएमसीलाई अनुरोध गर्नको लागि सहज अत्यावश्यक सेवाको रूपमा चाहिँ पाठ्यपुस्तक ढुवानीलाई राख्नको लागि अनुरोध गरेर त्यहाँ परिपत्र भएपछि त्यो अत्यावश्यक सेवामा राखिएको छ र अहिले सहज रूपमा सबै ठाउँमा पाठ्यपुस्तक पुगेको छ भन्ने चाहिँ हामीलाई त्यो इन्फर्मेसन प्राप्त भएको छ। हुन्छ म्यामलाई एकैछिन रोकेँ मैले। यतिखेर हामीसँग हाम्रो कार्यक्रममा विशेष गरी शिक्षाको क्षेत्रमा लामो समय बिताइरहनुभएका प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर पनि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। सर जस्तो अब विभागकै कुरा सुन्ने हो, उहाँहरूकै कुरा सुन्ने हो भने पनि उहाँहरूले सरसर्ती एउटा योजना बनाउनु भएको छ र त्यो योजना अनुसार निर्देशन पनि दिने गर्नु भएको छ। आधिकारिक रूपमा सूचनाहरू पनि गर्नुहुन्छ, निर्देशनहरू सम्प्रेषण पनि गराइदिनु भएको छ। तर निर्देशन अनुसारको काम चाहिँ भएको छ कि छैन भनेर निरीक्षण र अनुगमन चाहिँ सही ढङ्गबाट हुन सकिरहेको छैन, जसको उचित जवाफ चाहिँ सम्बन्धित सरकारी निकायहरूसँग पनि छैन। किन यो हुन सकेन भन्ने यहाँलाई के लाग्छ सर? जस्तो अब माध्यमिक तहकै अवस्थालाई हेर्ने हो भने भद्रगोल अवस्था छ, हामी अब नयाँ शैक्षिक क्षेत्रमा प्रवेश गरिसकेको अवस्था हुँदा पनि अझै पनि कतिपय विद्यालयहरूले चाहिँ त्यहाँको स्थानीय स्तरमा आफ्नो विवरणहरू पेश गर्न नसकेको, ढाँचाहरू प्रस्तुत गर्न नसकेका थुप्रै उदाहरणहरू हामीसँग पनि छन्। सर किन चाहिँ नि यो निरीक्षण र अनुगमन चाहिँ फितलो बन्दै गएको छ? मालिकहरू धेरै भएर मैले त्यसो किन भने नि जस्तो 2 महिना शैक्षिक सत्र पछाडि घटियो, त्यो शिक्षा मन्त्रालयको आदेश हो। शिक्षा मन्त्रालयलाई त्यो 2 महिना परीक्षा के अरे पढाइ शैक्षिक सत्र टेर्ने अधिकार छ। मैले त्यो अधिकार छ उसलाई भनेर चुनौती गर्ने, किनभने त्यो त जिम्मेवार शिक्षक हो नि त, त्यो त जिम्मेवार स्थानीय सरकार हो नि त। त्यो हिसाबबाट हेर्ने किसिमको चिन्तन हामीसँग भयो। अहिले सविताजीले जुन भन्नुभयो हामीले निर्देशन दिएको छ, तपाईँको निर्देशन मान्नुपर्ने त्यो के अरौटे हो? शिक्षक बुद्धिजीवी भन्न पनि नछोड्ने, तपाईँको आदेश मान्नुपर्ने, त्यसमाथि विकेन्द्रीकरणको भाषा बोल्ने, त्यसपछि केन्द्रीकरण लाग्नु, यो दुईटै किसिमको कुराकानी नचाहिने कामधन्दा भएको छ भन्ने मेरो ठम्याइ हो। त्यही नचाहिने कारणले गर्दाखेरि स्थानीय तह के भयो भने आस्थामुखी भयो। शिक्षकहरू कस्तो भयो भने आदेश कुर्ने मान्छेहरू भयो, जबकि स्थानीय सरकार निर्णयकर्ता भएर आउनु पर्थ्यो, त्यो आउन किन सकेन भने आदेश दिने बानीले गर्दाखेरि। शिक्षकहरू क्रियात्मक भएर ढङ्गले चाहिँ अगाडि किन आउन सकेन भनेपछि उसलाई चाहिँ अराको काम गर्नुपर्ने रह्यो। पाठ्यक्रमको कुरा जुन सविताजीले भन्नुभयो, पाठ्यक्रम समस्यै होइन, त्यो समस्या नभएको कुराकानीलाई समस्या किन बनाइयो भनेर भन्ने चाहिँ मेरो ठम्याइ। त्यो भनेको के हो भने पाठ्यक्रम भनेर भनेको त त्यो पाठ्यक्रम पहिले छँदैछ, लिस्टमा हेर्न सक्नुहुन्छ। पाठ्यपुस्तक पुगेन भनेर भन्दै शिक्षकहरूले पुराना किताबहरू पढाउन सक्नुहुन्छ। नयाँ परिवर्तन भएकोमा यहाँ परिवर्तन भयो भनेर भन्दै मात्रै जानकारी दियो भने काम हुन्छ। त्यो किसिमको ढङ्गको भएन। त्यसमाथि पनि शिक्षकलाई के भन्नु पर्थ्यो भने तपाईँ अब पढाइमा गर्न सक्ने अवस्थामा हुनुहुन्न है, किनभने कोभिडले गर्दाखेरि स्कुल जान सक्नुहुन्न, तपाईँ गए पनि बच्चा आउँदैन,
बच्चा आएन भने पनि बाबुआमाले पठाउँदैन। त्यसले गर्दाखेरि अब तपाईँको निम्ति औपचारिक ढङ्गले जाने कि अनौपचारिक ढङ्गले जाने कि अनैतिक ढङ्गले जाने कि के गर्ने भन्ने चिन्तन गर्ने काम तपाईँको हो। तर मेरो यो बेलामा पढाइ सुरु हुनुपर्छ, यो बेलामा पढाइ अन्त्य हुनुपर्छ भन्ने जुन क्यालेन्डर छ त्यो क्यालेन्डर म भत्काउन चाहन्न भन्ने किसिमको चिन्तन चाहिँ सङ्घीय सरकारका मान्छे वा यो मानव स्रोत विकास केन्द्रका हाकिमहरूको भइदिएको भएदेखि सायद नेपालीले बुझ पाउँदैनथे। अनि शिक्षकलाई चाहिँ त्यो पढाइ र सिकाइ जोड्ने कला चाहिँ सिकाइदिएको भए, प्रविधिमा चाहिँ हामीसँग पुराना प्रविधि छन् भन्ने किसिमको कुरो सम्झाइदिएको भए, नयाँ प्रविधिमा मात्रै होइन पुराना प्रविधिबाट पनि पढाउन सकिन्छ भन्ने किसिमको चिन्तन गराइदिएको भए उहाँहरूले यो टाउको दुखाइ नि गर्नु पर्दैन थियो, आदेश दिने पनि गर्नु पर्दैन थियो, तपाईँले भन्नुभएको अनुगमन भयो कि भएन भन्ने पिर पनि पर्दैन थियो। किनभने जिम्मेवार निकाय को भनेर भन्ने किसिमको टुङ्गो नभएको परिवेश हो भन्ने मैले एकदमै छोटकरीमा मैले फेरि यतिखेर सविता म्यामलाई जोड्न चाहे। जस्तो सरले नै उठाएको जस्तो हामी विकेन्द्रीकरणमा गयौँ, तर केन्द्रीकरण चाहिँ अझै पनि हामी लादिरहेछौँ भन्नुभएको छ। यहीँनिर यहाँहरूले केही महिना अगाडि निकालेको सूचना मलाई जोडिहाल्न मन लाग्यो। यहाँहरूले के भनिदिनु भयो भने स्थानीय तहहरूलाई त्यहाँको समन्वय इकाइ हामीले बनाएका छौँ, समन्वय इकाइमा तपाईँहरूले मोडालिटी, तपाईँहरूको योजना, गुरु योजना के छन् लगेर दिनुहोस्। त्यसपछि समन्वय इकाइले फेरि कहाँ लिएर जान्छ त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा लगेर उसले पेश गर्नुपर्ने भनेर बनाइदिनु भएको छ। साँच्चै नै यो जटिलता त तपाईँहरूले नै बनाइरहनु भएको छ। अब विभागले, मन्त्रालयले अब त अलिकति यो यसलाई विकेन्द्रीकृत गर्ने हो कि उहाँहरूको दायरा जिम्मेवारी बढाइदिने हो कि यो नियम कानुनले नै जटिल बनाइरहेको जस्तो पनि देखिएको छ क्या। अब यो सूचनामै पनि त्यही भनिएको छ, केन्द्रमा फेरि उहाँले बुझाउन ल्याउनुपर्छ। म्याम हस्, धन्यवाद। हाम्रो आदरणीय शिक्षाविद विद्यानाथ सरलाई हार्दिक नमस्कार। सरले महत्त्वपूर्ण कुरा राख्नुभयो र उहाँ त एउटा शिक्षा क्षेत्रको भीष्म पितामह नै मान्नुपर्छ। सरले हामीलाई पनि धेरै चाहिँ ज्ञान गुणका कुराहरू सिकाउनु भएको छ। जहाँसम्म कुरा छ अब सङ्घीयतामा देश गएको छ, 753वटा चाहिँ तपाईँको स्थानीय तहहरू छन्। त्यो स्थानीय तह मार्फत सम्पूर्ण विद्यालय तहको चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको हो। ऐन कानुनले पनि व्यवस्था गरेको छ, संविधानमै व्यवस्था छ, त्यो हामी सबैलाई थाहा छ। तथापि हामीले आवश्यकता मात्रामा कर्मचारीहरू पनि परिपूर्ति गर्न नसकेको अवस्था र सबै स्थानीय तहहरू चाहिँ पुराना अनुभवी पनि छैनन्, नयाँ छन् कतिपय, र सबैलाई व्यवस्थापन गर्ने पाटो अलिकति उहाँहरूको क्षमता विकास गर्नुपर्ने अवस्था पनि छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर खालि केन्द्रले सहजीकरण गर्ने मात्रै हो, अब निर्देशन भन्ने शब्दावली भए पनि काम उहाँहरूले नै गर्ने हो। हामीले चाहिँ एउटा सहजीकरण उहाँहरूको चाहना बमोजिमको व्यवस्था गर्ने हो। अर्को पाटो के छ भने अनुगमनको पाटो। अहिले पहिला चाहिँ विद्यालय निरीक्षकको व्यवस्था थियो जुन केन्द्रीकृत शासन व्यवस्थामा। अहिले त्यो विद्यालय निरीक्षक भन्ने पद छैन र स्थानीय शिक्षा अधिकारी भनेर एकजना अधिकृत गाउँपालिकामा, नगरपालिकामा उपसचिवहरूको नेतृत्वमा राखिएको छ र विद्यालय सङ्ख्याको आधारमा उहाँहरूले चाहिँ एउटा टेबल वर्क गर्दै ठिक छ र स्कुलमा गएर अनुगमन गर्ने पाटो अलिकति कमजोर भएको छ र यो राज्यले नै सोचेर अब स्थानीय तहले नै त्यो किसिमको अनुगमन गर्ने खालको संयन्त्र राख्न पनि सक्छ। विद्यानाथ सरले भन्नुभयो जस्तो चाहिँ स्थानीय तहकै ले नै निर्णय गर्ने, उहाँहरूले नै सबै थोक गर्ने हो। तथापि हामीले उहाँहरूले अपेक्षा गरे बमोजिमको केन्द्रबाट पनि सहजीकरण गर्नुपर्छ भनेर अब पाठ्यक्रम केन्द्रबाटै बन्छ। नयाँ पाठ्य पुस्तकहरू हरेक वर्ष पुर्याउनु पर्ने केन्द्रबाटै भएको छ र सहजीकरणको पाटो मात्रै केन्द्रबाट भएको हो र उहाँहरूले अब त्यो किसिमको चाहिँ अपेक्षा राख्नु भएको भएर पनि हामीले त्यो गरिराखेका छौँ। अब त्यो त राज्य नै सक्षम भइसकेपछि, सबै स्थानीय तह सक्षम भइसकेपछि त एउटा सिस्टमबाट चल्छ र त्यो भएपछि त सबै आफ्नो जिम्मेवारी जे हो त्यही ढङ्गले अगाडि बढ्ने हो। र अहिले भनेको केन्द्र, प्रदेश र स्थानीय तहले सबैको जिम्मेवारी भनेको एउटा बालबालिकालाई केन्द्रबिन्दुमा राखेर उनीहरूले पाउनुपर्ने सिकाइको लागि त्यो वातावरण पाउनु पर्यो र त्यो सहजीकरण गर्ने शिक्षक पाउनु पर्यो र उनीहरूले पढ्ने
पाठ्यपुस्तक अथवा सामग्री पाउनु पर्यो र यसलाई मध्यनजर गरेर हामीले चाहिँ त्यो किसिमको सहजीकरण गर्ने प्रयास गरिरहेका छौँ। हुन्छ, छोटकरीमा म अर्को एउटा यो कक्षा 10 को चाहिँ मैले उदाहरणको लागि मात्रै लिए। माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरू र विद्यार्थीका अभिभावकहरूलाई अर्को एउटा टाउको दुखाइको विषय के बनिरहेको छ भने म्याम अब कक्षा 10 को मैले उदाहरणको लागि लिए। कक्षा 10 को चाहिँ अहिले के भनिएको छ भने असार 20 गते भित्रमा जिल्ला समन्वय इकाइमा विद्यार्थीहरूको विद्यार्थी मूल्याङ्कन कार्यविधि प्रस्तुत गरिसक्नुपर्ने भनेर भनिएको छ। तर दूरदराजका ठाउँलाई हेर्ने हो भने त अहिले जुन किसिमको निषेधाज्ञा लकडाउनबाट गुज्रिँदै गर्दाखेरि कक्षा 10 त कतिपय स्थानमा सुरु नै गर्न पाइरहेका छैनन्। कतिपय दूरदराजको जिल्लाहरूमा अनलाइन कक्षाको पोसिबिलिटी नै जिरो छ, त्यहाँनेरि विद्यार्थीहरू उपस्थितै भएका छैनन्। अब उनीहरूको चाहिँ विद्यार्थी मूल्याङ्कन कार्यविधि कसरी गर्ने त? यसमा पनि तपाईँहरूले स्पष्ट ढाँचा ल्याइदिनु पर्थ्यो, तर त्यो स्पष्ट ढाँचा सहित नै किन आउन नसक्नु भएको? यहाँहरू सरस्वती एउटा ढाँचा बनाइदिनु भएको छ तर स्पष्ट खाका चाहिँ छैन। अब त्यो भएको अवस्थामा चाहिँ के गर्ने? त्यसको विकल्प चाहिँ सोचेको छ कि छैन विभागले, सम्बन्धित निकायले? हजुर यो विषयमा जस्तै कक्षा 10 लाई अहिले पनि विद्यालयकै मूल्याङ्कनबाट चाहिँ कक्षा 10 को रिजल्ट गर्ने चाहिँ निर्णय भएको छ र त्यो निर्णय बमोजिम गत वर्ष नै राष्ट्रिय परीक्षा बोर्डले त्यो कक्षा 10 को परीक्षा कसरी मूल्याङ्कन गर्ने भनेर एउटा कार्यविधि बनाएर चाहिँ सार्वजनिक गरेको थियो र सो बमोजिम नै विद्यालयले आन्तरिक मूल्याङ्कनबाट चाहिँ विद्यार्थीको जुन मार्क्स लेजरहरू पठाइयो र त्यो परीक्षा बोर्डमा आएर त्यसलाई टेबुलेसन भएर त्यसको रिजल्ट गरियो र अहिले पनि त्यही मोडालिटीमा जाने भनेर निर्णय भइसकेको छ र त्यही कार्यविधिलाई केही परिमार्जन गर्ने भनेर परीक्षा बोर्डले सायद गरेर राखिसकेको पनि छ र उहाँ अहिले विद्यार्थी खोज्ने भन्दा पनि योभन्दा अगाडिकै मूल्याङ्कनहरू विद्यालयले जुन किसिमले चाहिँ आन्तरिक परीक्षाहरू गरेर मूल्याङ्कन गरेको छ त्यही नम्बरको आधारमा विद्यार्थीलाई चाहिँ ग्रेडिङ गरिने भएकोले त्यही अनुसारले दिने हो। अहिले विद्यार्थी खोजेर हिँडेर त सम्भव पनि छैन। अगाडि नै जसरी अनलाइन अफलाइन जसरी क्लासहरू भएका थिए त्यसकै आधारमा विद्यालयले मूल्याङ्कन गरेको छ र त्यो राखेको रेकर्ड बमोजिम उनीहरूको मूल्याङ्कन हुने हो। हुन्छ, अब यो वर्षको लागि त त्यस किसिमले मूल्याङ्कन गरिएला, त्यस किसिमको विद्यार्थीहरूको रेकर्ड पनि राखिएला, तर त्योभन्दा पछाडिको फेरि पाठ्यक्रममा अथवा त्योभन्दा अगाडिको कक्षामा जाँदाखेरि चाहिँ अगाडिको 1 वर्ष त उसले पुरै स्किप गरेको हुन्छ। अब उसलाई कसरी म्यानेज गर्ने, उसको पाठ्यक्रम लगायतका कुराहरूको पनि कुरा आउँछ। म विद्या सरसँग यो विषयमा जान्छु। विद्यानाथ सरलाई जोड्नुभन्दा अगाडि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम न्युज अफ द डेमा। आज हामी शिक्षा क्षेत्रका विभिन्न समस्याहरूमा केन्द्रित रहेर कुराकानी र विषयवस्तु जोडिरहेका छौँ। ब्रेकमा जानुभन्दा अगाडि शिक्षा विभागका तर्फबाट निर्देशक सविता म्यामसँग मैले कुरा गरिरहेको थिएँ। अबको क्रममा भने म विद्यानाथ सरलाई जोड्न चाहन्छु। सर, जस्तो उहाँले नै भनेको अनुसार अब यो वर्षको पढाइ, यो वर्षको सिकाइ विद्यार्थीको लागि जे भयो भयो, अवस्था पनि त्यस्तै भयो। त्यस किसिमले नै हामीले विद्यार्थीको मूल्याङ्कन पनि जसरी तयार गर्न सक्छ एउटा विद्यालयले त्यस किसिमकै सहजीकरण विधिबाट मूल्याङ्कन पनि तयार गर्छौँ भन्नुभयो। त्यहाँसम्मको कुरा पनि बुझियो। तर अब आगामी कक्षामा जाँदाखेरि अथवा योभन्दा अगाडिको कक्षामा विद्यार्थी जाँदाखेरि यसले विद्यार्थीको 1 वर्षको पुरै पढाइ स्किप हुँदाखेरि उसको सिकाइमा यसले कस्तो प्रभाव पार्छ र त्यसलाई व्यवस्थित बनाउने तर्फ चाहिँ हामीले किन सोचेका छैनौँ सर, अथवा के सोच्न सकिन्छ, विकल्प के हुन सक्छ? सरबाट मैले बुझ्न चाहेँ। अरे राम्रो प्रश्न उठाउनु भएको छ। पहिलो कुरो त म शिक्षा मन्त्रालय यो मानव स्रोत विकास केन्द्रलाई के भन्छु भने उहाँहरूको आदेश दिने बुद्धि जुन हुन्छ नि त्यो बडो दुर्बुद्धि हो है। यो आदेश दिने कुराकानी नगरौँ, किनभने स्कुल बन्द भनेर भन्ने शिक्षा मन्त्रालय भन्ने मानव स्रोत विकास केन्द्र भन्ने अनि 2 महिना मात्रै पढाइ भयो भनेर पोलो गर्न पाइन्छ। त्यतिखेर त के भन्नु पर्थ्यो शिक्षकलाई भन्दाखेरि तपाईँ जसरी पनि तपाईँ जिम्मेवार मान्छे हो, तपाईँको जवाफदेही हो। तपाईँ चाहिँ चाहे औपचारिक ढङ्गबाट पढाउनुहोस्, चाहे अनौपचारिक ढङ्गबाट पढाउनुहोस्, अथवा चाहिँ सरकारले भनेको वैकल्पिकबाट पढाउनुहोस्, अथवा चाहिँ पुरानो प्रविधिलाई प्रयोग गरेर पढाउनुहोस्, तर विद्यार्थीको पढाइ सक्नुपर्छ, यो तपाईँको जिम्मा हो भनेर भनेको भए शिक्षकले त्यहीँ बुद्धि ल्याउँथ्यो, त्यहीँ एक आपसमा सरसल्लाह गर्थे, त्यो किसिमको कामधन्दा गरेन।
परिणाम त के भयो भने अब मूल्याङ्कन गर्ने बेलामा जसरी तसरी गर भनेर भन्नु भनेको अर्को बेइमानी हो। यो के भन्छ मानव स्रोत विकास केन्द्रको बेइमानी किन भने अघि नै तपाईँलाई भन्नुभएको छ 2 महिना कसैको पढाइ भएको छ, कसैको 10 महिना भएको छ, कसैको 4 महिना भएको छ, कसैको 6 महिना भएको छ। अब त्यो केटाकेटीलाई त अन्याय भयो नि। त्यो अन्याय भयो। अन्याय किन भयो भनेदेखि त्यो केन्द्रको आदेश दिने दुर्बुद्धिको परिणतिले यो किसिमको अवस्था हो। केन्द्रले आदेश दिनको साटो चाहिँ के गर्नुपर्छ, सहजकर्ताको भूमिका अप्नाउनु पर्छ। जहाँ सविताजीले सहजकर्ता भन्नुभयो, सहजकर्ता भनेको रोक्ने होइन नि, सहजकर्ता भनेको सहयोग गर्ने हो नि। त्यो रोक्ने किसिमको हिसाबले हो। अब गर्ने के त भनेर भन्दाखेरि बाटो के हुन सक्ला भने विद्यार्थीलाई स्तरीय परीक्षाबाट हामीले चाहिँ ल अब सरकारसँग चाहिँ त्यो क्षमतामा आधारित कक्षागत सक्षमताको लिस्ट छ। त्यसपछि गएर चाहिँ यो तहगत सक्षमताको कुराकानी छ, विषयगत सक्षमताको कुरो छ। पाठ्यक्रम विकास केन्द्रमा भएको कुराकानी शिक्षाको यो मानव स्रोत विकास केन्द्रले बुझ्दैन। त्यसको आधारमा एउटा स्तरीय परीक्षा गरेर चाहिँ त्यो आधारमा विद्यार्थीहरूको कति भयो त उपलब्धि, त्यसै भए उपलब्धि नपुगेको ठाउँमा त के गर्ने भनेर विद्यार्थीलाई जिम्मा लाउन मिल्दैन। तिनका अभिभावकले चाहिँ ल मेरो छोराछोरीले यो पुगेन छ भनेर खोज्ने किसिमको मिल्दैन। त्यो तरिका गरिदियो भनेदेखि बाटो हुन्थ्यो। अब त्यो गरेमा पनि उहाँहरू चाहनु भएन, किनभने हामी जस्ता सडकमा बसेर कराउने मान्छेहरू कराइरहँ, उहाँहरू सुन्न चाहनु भएन, अब गर्न चाहनु भएन, वा रहर भएन, वा पैसा भएन, वा के पाइँदैन भनेर भन्नुभयो। उहाँहरूलाई लागेन। त्यसपछि अब गर्ने के होला भनेर 11 मा पुगिसकेपछि त्यो केटाकेटीहरूलाई 10 को कक्षाको कति कुराकानी थप तयारी गर्नुपर्ने परिस्थिति हुनसक्छ। अब 11 मा हुँदाखेरि चाहिँ 10 क्लासको पनि तयारी, 11 क्लासको पनि तयारी सँगैसँगै 10 क्लासको निम्ति पूर्व तयारीको, 11 क्लासको निम्ति नियमित तयारीको ढङ्गले चाहिँ अगाडि जान सक्यौँ भने ती केटाकेटीलाई अन्याय हुँदैन, नत्र अन्याय पर्छ। एकदमै। फेरि अब दुःखद कुरा के छ भने हामीले अब यो पढाइ र सिकाइ पाठ्यक्रमको प्रणाली हामीसँग परम्परागत नै छ। एउटा विद्यार्थीले 8 देखि 10 वटा पुस्तकको सम्मको विषयसम्मको पाठ्य पुस्तकहरू पढ्नुपर्ने अवस्था छ। अब माध्यमिक तहका विद्यार्थीलाई त त्यो कारणले गर्दा पनि अलिकति यतापट्टिको कक्षा 9 को विद्यार्थीलाई यति विषय कक्षा 10 मा गएर एडजस्ट गरौँ भन्ने अवस्था पनि रहँदैन, किनकि हामीसँग विषय धेरै छ। त्यो कारणले गर्दाखेरि अब अलिकति मैले हामीसँग समय कम छ, छोट करीमा मैले म्यामसँग फेरि बुझ्न चाहेँ। अहिले केही दिन अगाडि मात्रै भएको यो घटना हो। केही दिन अगाडि मात्रै के भयो भने लामो समयदेखि हामीले नयाँ पाठ्यक्रममा जान्छौँ, पाठ्यक्रममा भएका त्रुटिहरू सच्याएर मात्रै यसपटक पुस्तक बाहिर ल्याउने भनियो। तर त्यति धेरै मात्रामा ठेली पुस्तकहरू बजारमा पुगिसकेका रहेछन्, जुन चाहिँ नि पाठ्यक्रम सच्याइएको थिएन, त्यहाँ त्रुटिहरू थियो। अब त्यसको त्रुटि कतिसम्म थियो भने हामीले हाम्रो सार्वभौमिकता माथि नै प्रश्न उठ्ने किसिमका त्रुटिहरू भएका पुस्तकहरू बजारमा पुगेका रहेछन्। एउटा दुःखद पक्ष हो। यो त्रुटि चाहिँ कसरी भयो म्याम? धन्यवाद। जुन पाठ्यपुस्तक बजारमा गइसकेको र यहाँले उठाउनु भएको इस्यु भनेको अब पुरानै नेपालको नक्सा भएका पाठ्यपुस्तकहरू चाहिँ स्कुलमा पुगे, बजारमा पुगे भन्ने सूचना हामीलाई पनि आयो र हामीले तत्काल शिक्षा मन्त्रालयले पनि निर्णय गर्यो त्यस्ता पाठ्यपुस्तकहरू चाहिँ बिक्री वितरण नगर्नु भनेर। र त्यो के भएको भन्दाखेरि गत वर्षको स्टक पुस्तकहरू रहेको रहेछ र तिनै पुस्तकहरू चाहिँ बजारमा गएछन्। अब त्यो थाहा पाइसकेपछि अब त्यो स्टक पाठ्यपुस्तकलाई फिर्ता गर्ने भन्दा पनि हामीले तत्काल यो पाठ्यपुस्तक अनुगमन वितरण तथा व्यवस्थापन समिति छ महानिर्देशकज्यूको अध्यक्षतामा, त्यो समितिमा चाहिँ जनक शिक्षा सामग्री केन्द्र, निजी क्षेत्रका प्रेस मुद्रक र वितरकहरू र पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सहितको एउटा टिम छ र त्यो समितिले बैठक बसेर तत्काल सम्बन्धित जुन विषयको चाहिँ जुन पानामा त्यो नेपालको नयाँ नक्सा छ त्यो नक्सालाई तुरुन्तै रिप्लेस गर्ने भनेर निर्णय भएको छ र सोही बमोजिम काम भएर चाहिँ काम अगाडि बढिसकेको छ र त्यो नयाँ नक्सा भएको पाना हरेक विद्यार्थीको हातमा पुग्नेछ। त्यसको चाहिँ अगाडि काम बढिसकेको छ। त्यो छपाईको छपाई नयाँ पाठ्यपुस्तक जाँदैछ। नयाँ पाठ्यपुस्तकमा त त्यो नयाँ नक्सा नै गएको छ। त्यो पुरानो स्टक रहेको किताबमा त्यो त्यसरी गएको हो। छपाईमा अब यसले समस्या ल्याउँदैन। नयाँ सच्याइएको पुस्तकहरू चाहिँ छपाई भइसकेको छ। विद्यार्थीहरूले समयमै पाठ्य पुस्तक पाउँछन्, सच्याइएकै पाठ्यक्रम भएको पुस्तक पाउँछन् भन्नेमा चाहिँ यहाँहरू कन्फिडेन्स हुनुहुन्छ? हजुर, त्यो सम्बन्धित जस्तै अब पुस्तकै होइन,
अब सामाजिकको कुन पाठमा कतिवटा चाहिँ नेपालको नक्सा छ त, त्यो नक्सा भएको हरेक पेज चाहिँ त्यो विद्यार्थीको सम्बन्धित पाठ्य पुस्तकको त्यो पेजमा रिप्लेस गरिन्छ अब तत्कालै। अब मैले अलिकति समय अझै म्यामको लिन जाएँ, त्यसपछि म विद्यानाथ सरसँग जोडिन चाहन्छु। अब योभन्दा अगाडि केही महिना अगाडि मात्रैको अर्को एउटा घटना के भयो भने शिक्षा मन्त्रीज्यूको धेरै आलोचना पनि भयो। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठज्यूले कतिपय स्थानमा पदाधिकारी नियुक्तिको बेलामा उहाँले पत्राचारै गर्नुभयो, विभिन्न नामहरूको विषयलाई लिएर गर्नुभयो। त्यसपछि चाहिँ नि शैक्षिक क्षेत्रमा पनि यस किसिमको राजनीतिक हस्तक्षेप हुने हो भने चाहिँ हामीले अब कसरी शैक्षिक क्षेत्रलाई हस्तक्षेप मुक्त बनाउने भन्ने किसिमका कुराहरू पनि आयो। बेला बेलामा यो त एउटा उदाहरणको लागि मात्रै विषय उठाएँ मैले। बेला बेलामा हुने यस किसिमका राजनीतिक हस्तक्षेपहरूबाट किन चाहिँ टाढा राख्न सकिएको छैन अझै पनि हामीले शिक्षा क्षेत्रलाई चाहिँ? छोटकरीमा म्यामको भनाइ। अब राजनीतिक हस्तक्षेप भनेर अब कतिसम्मलाई भन्ने होइन, हामी चाहिँ के हो भने कर्मचारीको एउटा कर्मचारीको हिसाबले मेरो टिआर के हो, मेरो कर्तव्य के हो, मैले कुन शपथ लिइरहेको थिएँ मैले कर्मचारीमा प्रवेश गर्दा भन्ने कुरा हुन्छ। हामीले बनेका नीति नियम चाहिँ ऐन कानुन संविधान जे छ व्यवस्था, त्यो भएको व्यवस्थालाई कार्यान्वयन गर्ने पाटो कर्मचारीको जिम्मेवारीमा पर्छ र हामीले आफ्नो क्षेत्रमा रहेर आफ्नो कर्तव्य पालना गर्ने हो। र त्यस्तो हस्तक्षेप भनेर हामीले त्यस्तो हस्तक्षेप भएको कुरो हामीले त्यस्तो पाएका छैनौँ। अब बाहिर मिडियामा आएका कुराहरू त विभिन्न हुन सक्छन् होइन। हामीले कर्मचारीको टेबलमा बसेर काम गर्दाखेरि त्यस्तो हस्तक्षेप भएको महसुस चाहिँ भएको छैन। विद्यानाथ सरलाई मैले जोड्न चाहेँ। सर, जस्तो समय कम छ हामीसँग, अब विद्यालय क्षेत्रमाथि अथवा शिक्षा क्षेत्रमाथि हुने किसिमका यस किसिमका राजनैतिक हस्तक्षेप, अन्य किसिमका हस्तक्षेपमा एउटा ठुलै छलफल हामी अर्को एपिसोडमा सरसँग गरौँला। अहिले चाहिँ मैले अलिकति यो वैकल्पिक शिक्षा भनेर उहाँहरूले धेरै प्रयोग गरिरहनु भएको छ र सरकारवाला निकायले पनि वैकल्पिक शिक्षा भनेर धेरै शब्द प्रयोग गरिरहनु भएको छ र त्यसमै जोड दिइरहनु भएको छ। हामीले चाहिँ व्यावहारिक रूपमा के देख्यौँ भने नि सर, जस्तो अब चिकित्सा सानसाना बालबालिका अथवा माध्यमिक तहका विद्यार्थी मात्रै होइन, चिकित्सा क्षेत्रमा पढिरहनु भएका र टियुमै पढिरहनु भएका, स्नातकोत्तर पढ्नुभएका कतिपय विद्यार्थीहरू जो अहिले दूरदराजको आफ्ना क्षेत्रमा पुग्नु भएको छ, उहाँहरूले त वैकल्पिक शिक्षालाई अब पहाडमा चढेर 2 घण्टा लागेर त्यसपछि त्यहाँबाट आफ्नो मोबाइलको टावर टिपेर मात्रै शिक्षा लिनुपर्ने अवस्था आयो। यो कतिको हास्यास्पद सुनिन्छ र देखिन्छ सर, व्यवहारिक भन्दा पनि? बडो मजा ल्याउनु भयो तपाईँले। दुईटा कुराकानी भन्नुभयो। म सविता म्यामले चाहिँ जुन कुरो भन्नुभयो राजनीतिक हस्तक्षेप छैन, उहाँहरू कर्मचारी भएको हुनाले बिचरा कर्मचारीहरूले बोल्ने भाषा यही हो। मैले किन त्यसो भने राजनीतिक दलकै घोषणा पत्रमा आधारित भएर कर्मचारीको सङ्गठनहरू छन्, शिक्षकहरूका सङ्गठनहरू छन्, विद्यार्थीका सङ्गठन छन्। त्यसैले लाज नमानौँ, हामी राजनीतिक दलकै मान्छेहरू हौँ भनेर भन्ने स्वीकारौँ। पहिलो कुराकानी त्यसै पनि आए। दोस्रो, यहाँले भन्नुभयो वैकल्पिक होइन है, अब पूरक भन्न पर्छ, किनभने शिक्षा भनेको सिकाइ पनि हो, पढाइ पनि हो, सिकाइ र पढाइलाई जोडाइ पनि हो। यो भनेको कसरी हुन्छ भने यो आधुनिक प्रविधि मोबाइल पुग्दैन यो भन्ने यो भाषा पनि बन्द गरौँ। मैले बन्द किन गरौँ भनेर त्यो सबैलाई थाहा छ। रेडियो राम्रोसँग सुनिँदैन, टेलिभिजन राम्रोसँग आउँदैन, वाइफाई सुविधा छैन, मोबाइल छैन, घरमा 3-4 बच्चा छन्, एउटा मोबाइल छ, यी सबै गनगन बन्द गर्ने हो। अब त के गर्ने हो भनेदेखि विकल्प के त, मैले कुटो कोदालो चलाउँछु त्यो प्रविधि हो, मैले ढिकी चलाउँछु प्रविधि हो, जाँतो चलाउँछु प्रविधि हो। ढिकी जाँतो कुटो कोदालोबाट कसरी पढाउन सकिन्छ, कसरी पाठमा जोड्न सकिन्छ भन्ने बारेमा शिक्षकलाई तयार पार्यौँ भने, प्राध्यापकहरूलाई तयार पार्यौँ भने र सानातिना अनुसन्धानमा विद्यार्थीहरूलाई लाउन सकिन्छ। तिनी विद्यार्थी गतिला अनुसन्धानकर्ता हुन्, अवलोकनकर्ता हुन् भन्ने बुद्धि चाहिँ हाम्रो नेतृत्व वर्ग, चाहे त्यो शिक्षा मन्त्रालयको नेतृत्व होस्, चाहे चाहिँ विश्वविद्यालयका नेतृत्व होस्, उहाँहरूलाई आयो भने दलीय चिन्तन भनेको अर्को ढङ्गबाट लान सकिन्छ। दलकै भाषाबाट बोल्ने हो भने अहिले शिक्षा मन्त्रीज्यू जुन एमालेको दलको हुनुहुन्छ, एमाले भनेको कुराकानी किन कार्यान्वयन गर्नुहुन्न भनेर उहाँलाई काम समाप्त गयो भने के हुन्छ भन्ने किसिमको चिन्तन पनि हुन्छ। त्यसो ढङ्गले के भने यदि दलीय आग्रह हो भने दलीय आग्रहबाटै जाउँ, त्यो नोक्सान हुँदैन। अन्तर्दलीय पनि हो भने त्यो पनि गरौँ, त्यो पनि नोक्सान हुँदैन। के गर्ने भन्ने किसिमको टुङ्गो नगर्नु चाहिँ अलमलमा राख्नु चाहिँ अपराध हो भन्ने मैले। हस् सर, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
त्यसै गरी हामीसँग शिक्षा विभागका निर्देशक सविता दङ्गाल म्याम पनि जोडिनु भएको थियो। म्याम, यहाँलाई पनि यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद धन्यवाद, नमस्कार। आज हामीसँग हाम्रो कार्यक्रममा शिक्षा विभागका तर्फबाट निर्देशक सविता दङ्गाल म्याम, त्यसै गरी प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सर, जसले लामो समयसम्म शिक्षा क्षेत्रमा आफ्नो लामो योगदान दिनुभएको छ। शिक्षा क्षेत्रमा देखिएका व्यतिथिहरू बारेमा उहाँले धेरै कुराहरू खुलेरै पनि राखिदिने गर्नुभएको छ। आज पनि यो नयाँ शैक्षिक सत्रमा हामी प्रवेश गर्दै गर्दाखेरि सम्बन्धित सरकारवाला निकायहरूको तयारी के कस्तो छ र पुग्दो तयारी छ कि छैन, त्यस किसिमको एउटा नेपालको शिक्षा नीतिलाई प्रभावकारी बनाउनको लागि हामी तयारी अवस्थामा छौँ छैनौँ, यसमा रहेर हामीले कुराकानीलाई जोड्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।